नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, नयाँ वर्ष लाग्नुभन्दा अगाडि तपाईँको घर अथवा कोठाबाट नभुलिकन हटाउनुहोस् यी 17 चिजहरू। नयाँ वर्ष लाग्दाखेरि पनि हामीले यी चिजहरू आफ्नो घर कोठा त्यसै गरी हामी बस्ने ठाउँहरूमा राख्यौँ भने यी वस्तुहरूले हाम्रो प्रगति र उन्नति कार्यहरूमा बाधा र अप्ठ्यारो परिस्थिति सिर्जना गरिरहेका हुन्छन्। त्यसरी नयाँ वर्ष लाग्नुभन्दा अगाडि हामीले घरबाट हटाउनु पर्ने, हामी रहेको ठाउँबाट छुट्याउनु पर्ने वस्तुहरू कुन कुन हुन्, 17 विशेष वस्तुको बारेमा चर्चा रहनेछ। नहात्तिकन अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने कुन कुन वस्तु हामीले घरबाट हटाउनु पर्दछ भन्ने कुरा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा तपाईँ हाम्रो इज्जत धान्ने भनेको जुत्ता हो, त्यसकारण हाम्रो के बानी छ भन्दाखेरि कुनै पुराना जुत्ताहरू हामीले नलगाएर घरमा थन्काइरहेका हुन्छौँ। त्यसकारण जुत्तामा शनि ग्रहको वास हुन्छ। यदि हामीले तपाईँको पुराना खालका जुत्ताहरू घरमा थन्काएर राखिराख्यौँ भने यसले हाम्रो शनि ग्रहमा नकारात्मक किसिमको प्रभाव पार्छ, कार्यमा बाधा अप्ठ्यारो पार्छ। वास्तुशास्त्र अनुसार साइज नमिलेको च्यातिएको पुरानो जुत्ता र हामीले लगाउँदै नलगाउने जुत्ताहरू घरमा वर्षौँदेखि थन्काइराख्नु राम्रो मान्दैन। त्यसकारण वास्तुशास्त्रको नियमअनुसार यस्ता पुराना खालका लगाउनै नमिल्ने साइज नै नमिलेका जुत्ताहरू तपाईँको घरमा छन् भने तुरन्त हटाउनुहोस्। किनभने जुत्ता हाम्रो इज्जत र प्रतिष्ठाको लागि चाहिँ विशेष यसले चाहिँ सहयोग गर्ने वस्तुको रूपमा लिन सकिन्छ र शनि ग्रहको प्रभाव भनेको जुत्तामा रहन्छ। त्यसकारण जुत्ता तुरन्तै घरबाट यहाँले चाहिँ हटाउनुहोला। पुरानो जुत्ता, कामै नलाग्ने, लगाउनै नमिल्ने जुत्ताहरू तर तपाईँलाई लोभ लागिरहेको छ, घरमा राखिरहनु भएको छ, यस्तो जुत्ता तुरन्तै हटाउनुहोला। जुत्ताको साथमा अर्को मोजा, विशेष गरेर हामीले यसलाई जुलाब पनि भन्ने गर्छौँ, मोजा पनि भन्ने गरिन्छ, मोजा पनि हटाउनुहोला। कस्तो खालको मोजा भने तपाईँको प्वाल परेको मोजाहरू, हामीले चाहिँ पुरानो मोजा, प्वाल परेको मोजाहरू लगाएर पातलो भएर प्वाल परिसकेको मोजा पनि हामीले लगाइरहेका हुन सक्छौँ, च्यातिएको मोजाहरू लगाउन सक्छौँ। यसले हाम्रो यात्रामा, यसले हाम्रो प्रगतिमा बाधा दिन्छ। वास्तुशास्त्र अनुसार प्वाल परेको च्यातिएको मोजा लगाउनु राम्रो मानिन्न। त्यसकारण मोजा पनि तपाईँले चाहिँ नयाँ वर्ष अगाडि घरबाट हटाउनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँबाट तपाईँले हटाउनु र फाल्नु राम्रो मानिन्छ, अन्यथा यो वास्तुशास्त्र अनुसार चाहिँ दोष मानिएको हुन्छ। त्यसपछि अर्को कुरा के छ भन्नुहुन्छ भने हामीले हरेक दिन आफ्नो अनुहार कस्तो छ, हामी कस्तो छौँ भनेर बेला मौकामा एकपटक हामीले ऐना त हेरेकै हुन्छौँ। त्यसकारण यदि फुटिएको चर्किएको ऐना तपाईँको घरमा छ भने फुटिएको चर्किएको ऐना घरबाट तुरन्त हटाउनुहोला। किनभने फुटिएको र चर्किएको ऐनाले हाम्रो भाग्य पनि चर्किने हुन्छ, भाग्यमा पनि नकारात्मक किसिमको चाहिँ त्यसले असरहरू पुर्याउन सक्ने हुन्छ। वास्तुशास्त्रको नियमअनुसार फुटिएको ऐना हेर्नु हुँदैन भनेर भनिन्छ र भाग्य पनि फुट्न जान्छ। त्यसकारण हाम्रो कर्म, हाम्रो भाग्य फुट्न जाने भएको हुनाले फुटेको ऐना घरमा छ भने नयाँ वर्ष अगाडि तपाईँले घरबाट तुरुन्तै हटाउनुहोस्। त्यसै गरी हामीले हरेक दिन आफ्नो कोठाहरू, घरहरू सफा गर्नको लागि पुरानो झाडु कुचो राखिरहेका हुन्छौँ। पुरानो कुचो तपाईँको घरमा छ भने त्यो कुचोलाई तुरुन्त घरबाट, कोठाबाट हटाउनुहोस्। किनभने नयाँ वर्षको सेरोफेरोमा हामीले नयाँ चिजहरू प्रयोग गर्नु राम्रो मानिन्छ। भन्नुको अर्थ राम्रै छ, बिग्रिएको छैन भने त्यो कुचोलाई हामीले सफा गरेर, पखालेर, धुइधाई गरेर, घाममा सुकाएर हामीले प्रयोग गर्न सक्छौँ। यदि हामीले चाहिँ प्रयोग गरिरहेको कुचो एकदमै डाँठ मात्रै छ, सबै कुराहरू चाहिँ एकदम टुक्रिएको अवस्थामा छ, पुरानो अवस्थामा, छेत विद्वेष अवस्थामा चाहिँ त्यस्तो खालको छ भने पुरानो खालको कुचोलाई हामी बस्ने डेरा, कोठा, घर हामी जहाँ छौँ त्योबाट तुरुन्तै हटाउनुपर्छ। यसले हामीलाई नकारात्मक किसिमको चाहिँ असर गरिरहेको हुन्छ। त्यसै गरी हामीले पुराना लुगाहरू नच्यातिएका छन्, न हामीलाई लगाउन मिल्छ, न साइज मिलिरहेका छन्, वर्षौँदेखिका लुगाहरू, आज तपाईँ पहिले कलेज जीवनमा क्याम्पसहरूमा पढ्दाखेरिका पुराना लुगाहरू पनि घरमा थन्काइराख्नु भएको छ र वर्षौँदेखि विवाह गर्ने बेलादेखिका पुराना तपाईँको लुगाहरू थन्काइराख्नु भएको छ। तपाईँको उमेर समूह अनुसारका ती लुगाहरू
प्रयोग गर्नुहुन्न र च्याथिएका छन्, कोही तपाईको साङ्ग्रा भइरहेका छन् भने ती लुगाहरूलाई कि त मर्मत गरेर तपाईले लगाउने, धुइधाई गरेर लगाउने वातावरण गराउनुहोस्, अन्यथा लगाउनै नमिल्ने र तर पनि तपाईले चाहिँ फाल्नुहुन्न। त्यस्ता लुगाहरूले पनि वास्तु दोष बिग्रिन्छ र घरबाट ती चिजहरू हटाउनु पर्छ भनेर वास्तुशास्त्रले भन्छ। किनभने हाम्रो शरीरमा नकारात्मक किसिमको प्रभावहरू पार्ने, शरीरमा आलस्यता पार्ने भनेका यी लुगा हुन्। त्यसकारण यस्ता लुगा, यस्ता चिजहरू हामीले घरबाट हटाउनु राम्रो र शुभ मानिन्छ। त्यसै गरी अर्को भनिएको छ, हामीले घरबाट हटाउनु पर्ने चिज भनेको पुरानो खाता। नयाँ वर्षमा हामीले नयाँ खाता सञ्चालन गर्नुपर्छ। खाता भनेको हामीले कुनै पनि आर्थिक लेनदेनको लेख्ने एउटा पुस्तक। त्यसकारण हरेक वर्षको आफ्नो आफ्नो खाताहरू बनाउनु पर्छ। पुरानो खाता 2078 सालको खातालाई हामीले क्लोज गर्ने र 2079 सालको हामीले आर्थिक व्यय, आम्दानी, खर्च सबै कुराहरूको चाहिँ नयाँ खाताहरू हामीले चाहिँ स्थापित गर्नुपर्छ। हामीले पुरानो खातालाई हटाउनुपर्छ भनेर वास्तुशास्त्रले भनिएको छ। त्यसै गरी तपाईँको घरमा भाँचिएको काङ्गो छ भने त्यो काङ्गोलाई पनि हटाउनुहोस्। हामीले गेबा नभएको भाँचिएको टुक्रिएको काङ्गोले कपाल कोरिरहेका हुन सक्छौँ। गेबा नभएको टुक्रिएको भाँचिएको काङ्गो घरबाट हटाउनु शुभ मानिन्छ। यस्तो काङ्गोले नकारात्मक किसिमको असर पार्ने भएको हुनाले तुरन्त यी चिजहरू घरबाट हटाउनुहोस्, शुभ र राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अन्यथा भाँचिएको र गेबा नभएको काङ्गोले कपाल कोर्नु तपाईँको लागि नकारात्मक किसिमको हुन्छ, यसले कलहको सिर्जना गर्छ। वास्तुशास्त्रको नियमअनुसार टुक्रिएका, भाँचिएका यस्ता चिजहरू प्रयोग गर्नु हुँदैन भनेर भनिएको हुन्छ। त्यसै गरी तपाईँको घरमा इलेक्ट्रिक कुनै पनि सामानहरू छन्, पुरानो मोबाइलहरू छ त्यो बन्दै बन्दैन, त्यसरी पुरानो खालको रेडियोहरू छ बन्दैन, बल्ब फ्युज गएको बल्बहरू छन् बन्दैन, बिजुलीका तारका लडाहरू टुक्राहरू छन् तिनी चिजहरू चाहिँन्, यस्ता पुराना इलेक्ट्रिकल सामानहरू पनि तपाईँले हटाउनु पर्ने हुन्छ। यसले पनि घरको वास्तुहरू बिग्रिन्छ र नकारात्मक किसिमको प्रभाव पारिरहेको हुन्छ। यी चिजहरू घरबाट तपाईँले हटाउनु पर्ने हुन्छ। त्यसै गरी अर्को तपाईँको पुरानो पर्स, तपाईँले लामो समयदेखि प्रयोग गरिरहनु भएको छ, त्यो पर्स च्याथिएको छ, उद्रिएको छ, त्यसकारण हामीले पैसा राख्ने चिजलाई सम्मान गर्नुपर्छ। पुरानो पर्स छ, रङ गइरहेको छ, खुइलिरहेको छ, च्याथिएको अवस्थाको छ, यस्तो पुरानो पर्सलाई पनि तपाईँले चाहिँ हटाउनु पर्छ। यस्तो पुरानो पर्सहरू राख्नु राम्रो मानिँदैन वास्तुशास्त्र अनुसार, यो पर्स पनि हटाउनु होला। त्यसै गरी पुरानो च्याथिएका फोटाहरू, भगवान्का फोटाहरू हुनसक्छन्, हाम्रै आफ्नै फोटाहरू हुनसक्छन्, पुरानो च्याथिएको फोटोलाई मर्मत गर्नुपर्छ। च्याथिएको, उद्रिएको, बिग्रिएको त्यस्ता खालका चाहिँ फोटाहरू हामीले राख्नु हुँदैन, त्यस्ता फोटाहरूलाई पनि हामीले परिवर्तन गर्नुपर्छ भनिन्छ। जसको घरमा कोठामा माकुराको जालो लाग्छ त्यसको घरमा ऋण र रोग लाग्छ भनेर भनिन्छ। त्यसकारण ऋण, रोग र झगडा र विवाद बनाउने वास्तुशास्त्रको नियमअनुसार घर वा कोठामा माकुराको जालो छ भने माकुराको जालोलाई हटाउनु होला, यसले पनि तपाईँको लागि प्रगति र उन्नतिमा बाधा बनाउँछ। त्यसै गरी आँगन अगाडि कुनै पनि अनावश्यक फोहोरहरू छन् भने आँगन अगाडि अनावश्यक फोहोर चिजहरू तपाईँले हटाउनु पर्ने हुन्छ। आँगन अगाडि अनावश्यक फोहोर चिजहरूले नकारात्मक किसिमको प्रभावहरू घरमा जमाउँछ, त्यसकारण यस्ता चिजहरू तपाईँले घरबाट हटाउनु होला। त्यसै गरी घरबाट हटाउनु पर्ने टुटे फुटे चर्किएका कुनै पनि सिसाहरू छन् भने सिसाका वस्तुहरू, सिसाका सामग्रीहरू तपाईँले हटाउन सक्नुहुन्छ। कहिले सिसाको ग्लासमा चिया पिउने गर्नुभएको थियो, टुक्रिएको फुटेको हुनसक्छ, यस्ता चिजहरू हामीले घरबाट हटाउनु राम्रो मानिन्छ, यो वास्तुशास्त्रको नियम हो। त्यसै गरी हामीले घर अगाडि ढुङ्गा अथवा इँटाहरू केही थन्क्याएका छौँ, बालुवाहरू थन्क्याएका छौँ, घर अगाडि चाहिँ कुनै पनि फोहोर चिजहरू हामीले थन्काइरहेका छौँ भने हटाउनुपर्छ। घरको आँगन, घरको अगाडिको चिजहरू सबै सफा र राम्रो हुनुपर्छ भनेर वास्तुशास्त्रको नियमले भनिरहेको छ। त्यसकारण यस्ता अनावश्यक चिजहरू घरबाट हटाउनु फाल्नु राम्रो र शुभ मानिन्छ। अर्को एउटा वास्तुशास्त्रले के नियम भनेको छ भने तपाईँको घरमा तप तप चुई राख्ने खालको धारोहरू छ भने त्यस्तो धारोलाई मर्मत गर्नु भन्छ, कि त हटाउनु मर्मत गर्नु। तप तप चुई रहने धारो, यस्तो धारोले चाहिँ त्यति राम्रो गर्दैन भनेर चाहिँ वास्तुशास्त्रको नियमअनुसार भनिएको छ। यो विशेष जानकारी हामी तपाईँको माझमा दिइरहेका छौँ। त्यसै गरी अर्को भनिएको छ, तपाईँको घरमा तुलसी, सुकेको तुलसीको बोटहरू छ भने सुकेको तुलसीको बोट घरबाट हटाउनु राम्रो मानिन्छ। किनभने नयाँ वर्ष आइरहेको छ, हामीले भगवान्को कृपा प्राप्त गर्नु छ, सुकेको तुलसीको बोटलाई हामीले हटाउनु राम्रो मानिन्छ र सुकेको तुलसीको बोटलाई हामीले चाहिँ अर्को नयाँ तुलसीको बोटहरू ल्याएर हामीले रोप्न सक्छौँ। हामीले विशेष गरेर एकादशीको दिन पारेर नयाँ अर्को रोप दिन सक्छौँ।
त्यसकारण हामीले यस्ता सुकेका कुनै पनि फुलहरू तुलसीका बोटहरू घरमा छन् भने ती चिजहरूलाई हटाउनु होला, त्यसले नकारात्मक प्रभावहरू पारिरहेको हुन्छ। त्यसैले तपाईँ हाम्रो घरमा फुटेका भाँडाकुँडाहरू छन् भने, चर्किएका भाँडाकुँडाहरू छन् भने त्यस्ता चिजहरूलाई तपाईँले घरबाट हटाउनु पर्ने हुन्छ। टुटेफुटेका भाँडाकुँडाहरू, चर्किएका भाँडाकुँडाहरू, यी चिजले नकारात्मक किसिमको प्रभावहरू पार्ने हुन्छन्। त्यसकारण यस्ता चिजहरू घरबाट हटाउनु शुभ र राम्रो मानिन्छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, आज हामीले नयाँ वर्ष लाग्नुभन्दा अगाडि घर वा कोठा आफू बसेको ठाउँबाट यी चिजहरू हटाउनुहोस् यो विशेष जानकारी दियौँ। आजको जानकारी, आजको विषयवस्तु कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् 98 4 78 44 0 95 98 0 95 60 557 फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाकै चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हो।